नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यो क्याल्कुलेटर छ? यदि तपाईले पनि हिसाब किताब गर्नको लागि आफ्नो मोबाइलमा रहेको यो क्याल्कुलेटरको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइलमा रहेको यो क्याल्कुलेटर भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा र आजसम्म तपाईलाई तपाईको मोबाइलको क्याल्कुलेटर भित्र लुकेको यो गोप्य ट्रिकको बारेमा कसैले पनि भनेको छैन होला। तर यदि यो 2019 मा तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले सपनामा पनि सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा रहेको यो क्याल्कुलेटर द्वारा यस्तो सपनामा पनि सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो क्याल्कुलेटर भित्र लुकेको यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ NICE TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा रहेको यो क्याल्कुलेटर भित्र लुकेको यो गोप्य ट्रिकको बारेमा जान्नको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ प्राइभेसी क्याल्कुलेटर। यो एप्लिकेसनलाई चाहिँ तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलको क्याल्कुलेटर यहाँ ओपन हुनेछ र सँगसँगै अब चाहिँ तपाईँले यहाँ आफ्नो इच्छा हिसाबले कुनै पनि चारवटा नम्बर डायल गर्नु होला। जस्तै म चाहिँ यहाँनिर 1 2 3 4 डायल गर्छु र त्यसपछि यहाँ तलपट्टि रहेको यो इक्वल टुको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले भर्खरै यहाँनिर जुन कुनै पनि नम्बर डायल गर्नु भएको थियो तपाईँले त्यो नम्बर यहाँ फेरि डायल गर्नु होला र त्यसपछि यो इक्वल टुको बटनमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ब्रेक भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँ तलपट्टि रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँ एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँ लास्ट अप्सन देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ सेट अ रिकभरी इमेल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँ आफ्नो जिमेल आइडी राख्नु होला। जस्तै म चाहिँ यहाँनिर मेरो जिमेल आइडी राख्छु र यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो ग्यालेरीको अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँको मोबाइलको ग्यालेरी यहाँ ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नु होला। यदि तपाईँले आफ्नो मोबाइलमा कुनै पनि त्यस्तो खालको गोप्य फोटो अथवा भिडियो राख्नु भएको छ जुन गोप्य फोटो अथवा भिडियोको कारणले गर्दा तपाईँको बेजती हुन सक्छ जस्तो तपाईँलाई लागिरहेको छ भने तपाईँले ती सबै गोप्य फोटो अथवा भिडियोमाथि एकचोटि टच गरेर ती सबै गोप्य फोटो अथवा भिडियोलाई यहाँ सेलेक्ट गर्नु होला र त्यसपछि यो हाइडको बटनमा एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा तपाईँको मोबाइलमा रहेको ती सबै गोप्य फोटो अथवा भिडियो चाहिँ यहाँनिर यो क्याल्कुलेटर एप भित्र लुक्नेछ र सँगसँगै अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्राउजर भनेर लेखेको छ, तपाईँले यहाँ टच गरेर आफूलाई मनपर्ने कुनै पनि भिडियो यहाँनिरबाट एकदमै सजिलैसँग हेर्न सक्नुहुन्छ र सँगसँगै यदि तपाईँले भर्खरै आफूले लुकाएको ती सबै गोप्य फोटो अथवा भिडियोलाई यहाँ फेरि हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले यो एपलाई फेरि आफ्नो मोबाइलमा ओपन गर्नुहोला र त्यसपछि तपाईँले यहाँ जुन कुनै पनि कोड राख्नु भएको थियो तपाईँले त्यो गोप्य कोड यहाँ डायल गर्नुहोला र त्यसपछि यो इक्वल टुको बटनमा क्लिक गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ फोल्डर भनेर लेखेको छ, तपाईँले यहाँनिर टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले जुन कुनै पनि गोप्य फोटो अथवा भिडियो लुकाउनु भएको थियो ती सबै गोप्य फोटो भिडियो यहाँनिर देखाइरहेको छ। ती साथीहरू, तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।